अब तपाईहरुको सपना पूरा गर्ने सुनौलो मौका लिएर आएको छ कटलफ्ट्स हेयर ड्रेसिङ एकाडेमीले, जहाँ हेयर ड्रेसिङ अनि हेयर एन्ड ब्युटी कोर्सहरू त्यो पनि लोएस्ट कस्ट फीमा सिक्न सक्नुहुनेछ। विद्यार्थीहरूका लागि फ्री किट्स उपलब्ध गराइनेछ भने थ्योरिटिकल अनि प्र्याक्टिकल क्लास हुनेछ। कोर्स अवधिभित्र यहाँ हेयर कट, स्किन एन्ड ब्युटी, मेकअप, आर्टिस्ट्री, नेल आर्ट डिजाइन आदि सिकाइनेछ। 13 वर्षभन्दा अधिक टोनी एन्ड गाइज कम्पनीमा अनुभव भएका दक्ष प्रशिक्षकहरूद्वारा तालिम प्रदान गरिनेछ। कोर्सको समाप्तिपछि प्रमाणपत्र दिइनेछ भने देशका विभिन्न स्थानहरूमा 100% प्लेसमेन्ट पनि दिइनेछ। EMI सुविधाको साथमा कटलफ्ट्स हेयर ड्रेसिङ एकाडेमीमा धमाधम भर्ना चलिरहेको छ। 2 महिनासम्म कुनै पनि कोर्सहरूमा 20% छुट पनि रहेको छ। तत्काल आफ्नो सिट सुरक्षित गर्नुहोस्। यो सुनौलो मौकालाई नगुमाउनुहोस्। चाँडै सम्पर्क गर्नुहोस्। कटलफ्ट्स हेयर ड्रेसिङ एकाडेमी, मालबजार, केल्टेक्स मोड नियर उत्तर बंगा, क्षेत्रीय ग्रामीण बैंक, डिस्ट्रिक्ट जलपाइगुडी। Contact 8220590754 and 7432921303.